नमस्कार अनलाइन कक्षामा यहाँहरू सबैलाई स्वागत छ आज हामी सङ्घीय तहको शासन प्रदेश तहको शासन र स्थानीय तहको शासनको बारेमा छलफल गर्नेछौँ सुरुवातमा सङ्घीय तहको शासन सङ्घीय तहको शासन, शासन। तिनै तहका सरकार बिचको सहशासन तथा देशभर शासन गर्ने तहका रूपमा सङ्घलाई स्थापित गरिएको छ सङ्घमा प्रतिनिधि सभा तथा राष्ट्रिय सभा रहने र कार्यकारी प्रमुखको भूमिकामा प्रधानमन्त्री रहने व्यवस्था छ रक्षा र सेना सम्बन्धी युद्ध र प्रतिरक्षा हात हतियार खरखजना सुरक्षा अङ्गहरू केन्द्रीय बैङ्क वित्तीय नीति मौद्रिक नीति वैदेशिक सहयोग परराष्ट्र र रा कुटनीतिक मामिला भन्सार अन्तशुल्क मूल्य अभिवृद्धि कर संस्थागत आयकर लगायतका कर केन्द्रीय स्तरका ठुला विद्युत सिँचाइ र अन्य विकास योजना स्वास्थ्य नीति सेवा मापदण्ड अन्तर्राष्ट्रिय व्यापार विनिमय बन्दरगाह हवाई उड्डयन अन्तर्राष्ट्रिय विमानस्थल नागरिकता राहदानी भिसा राष्ट्रिय निकुञ्ज वन्यजन्तु आरक्षा तथा सिमसार क्षेत्र राष्ट्रिय वन उपभोग नीति फौजीदारी तथा देवानी कानुनको निर्माण सामाजिक सुरक्षा जस्ता विषय सङ्घीय तहको शासन व्यवस्थाको क्षेत्राधिकारभित्र रहेको छ साझा सूचीका विषयमा सङ्घीय संसदले कुनै कानुन बनाएको रहेछ भने त्यो कानुन सबै प्रदेश र स्थानीय तहले मान्नुपर्ने व्यवस्था समेत समीद, संविधानको धारा सन्ताउनमा व्यवस्था गरिएको छ प्रदेश र स्थानीय तहबीच विवाद उत्पन्न भएमा र यी तहका सरकारबीच स्पष्ट नभएमा अधिकार समेत सङ्घले नै हेर्ने अधिकार समेत रहेको छ त्यस्तै सङ्घीय तहको शासन अन्तर्गत विशेषतः सङ्घलाई नीति निर्माण र निर्देशन गर्ने तहको रूपमा बढी देखिन्छ त्यस्तै प्रदेश तहको शासनमा चाहिँ नेपालको संविधानले सङ्घीय संरचनाको दोस्रो तहको राजनैतिक इकाइका रूपमा प्रदेशलाई स्थापना गरेको छ प्रदेशले आफ्नो प्रदेशको भूगोलभित्र संविधानको अधीनमा रहेर शासन सञ्चालन गर्दछ प्रदेशमा एकल सदनका रूपमा प्रदेश सभा रहने व्यवस्था गरेको छ भने प्रदेश सभाले प्रदेशलाई आवश्यक कानुनको निर्माण गर्ने प्रदेश सरकारलाई निर्देशन दिने तथा स्रोत साधनहरूको परिचालन सङ्कलन तथा व्यवस्थापन गर्ने कानुन निर्माण गर्दछ भने प्रदेश मन्त्री परिषदले सोको कार्यान्वयन गर्दछ प्रदेश सरकारलाई मूलत प्रदेश प्रहरी प्रशासन र शान्ति सुरक्षा प्रदेश निजामती सेवा तथा अन्य सरकारी सेवा प्रदेश स्तरको विद्युत सिँचाइ र खानेपानी सेवा परिवहन प्रदेश विश्वविद्यालय उच्च शिक्षा स्वास्थ्य सेवा प्रदेश लोक सेवा आयोग भूमि व्यवस्थापन जग्गाको अभिलेख खानी अन्वेषण र व्यवस्थापन भाषा लिपि संस्कृतिको संरक्षण प्रयोग कृषि तथा पशु विकास कल कारखाना औद्योगिकरण व्यापार व्यवसाय यातायात गुठी व्यवस्थापन लगायतका विषयमा स्वशासन अधिकार रहेको छ त्यस्तै प्रदेश तहको शासनलाई प्रदेशले संविधानको अनुसूची छमा सूचीकृत विषयमा स्वयत् शासन गर्ने अधिकार छ भने अनुसूची सात र नौमा सूचीकृत साझा साझा अधिकारको विषयमा सङ्घ र स्थानीय तहसँग मिलेर सह शासनको अभ्यास गर्नेछ त्यस्तै सबै साथै प्रदेश अन्तर्गत स्थानीय तहबीच कुनै विवाद भएमा त्यसको व्यवस्थापन गर्ने जिम्मेवारी समेत प्रदेश सरकारलाई रहेको छ अब जाउँ स्थानीय तहको शासन भन्नाले स्थानीय तहका शासनमा मूलभूत सिद्धान्त तथा मान्यताहरू चाहिँ यस प्रकार रहेका छन् संवैधानिक र कानुनी आधार भनेको चाहिँ स्थानीय सरकारको आधारभूत स्वरूप जिम्मेवारी र अधिकार अर्थात् तिनको हेरफेर संविधान र कानुन बमोजिम मात्र हुने त्यसपछि दोस्रोमा छ लोकतान्त्रिक विधिबाट स्थापना र गठन हुन्छ तेस्रोमा छ स्वशासन तथा सहशासन चौथोमा छ सनिकटताको सिद्धान्त भनेको चाहिँ नागरिकले राज्यबाट प्राप्त गर्ने सार्वजनिक सेवा सुविधा स्थानीय सरकारबाटै उपलब्ध हुने गरी कार्य र जिम्मेवारी बाँडफाँड गर्नुपर्ने पाँच माछा जिम्मेवारीको अपेक्षा अपेक्षतामा वित्तीय स्रोत साधनको बाँडफाँड र निक्षेप निक्षेपण यो भनेको चाहिँ एक्सपेन्डिचर रेभेन्यू असाइनमेन्ट गर्ने इन्ट्रो गभर्मेन्ट फिजिकल ट्रान्सफर गर्ने सब नेसनल बडोइङ सिस्टम त्यसपछि छैटौँमा छ स्थानीय सरकारप्रति जवाबदेही कर्मचारी व्यवस्था सातमा छ स्थानीय सरकारको सुपरिवेक्षण तथा रेखदेख र आठौँमा छ स्थानीय सरकारको सङ्गठित हुने हुन पाउने अधिकारको प्रत्याभूति त्यस्तै दोस्रोमा स्थानीय तहको शासन अन्तर्गत स्थानीय सरकार सम्बन्धी नेपालको संविधानमा भएका मूलभूत व्यवस्थाहरू के के छन् भनेर हेर्दाखेरि स्थानीय सरकार र उसको काम कर्तव्य अधिकार संविधानबाटै प्रतावृत गरिएको छ त्यस्तै जनप्रतिनिधिको अविच्छिन्नता स्वायत्त कार्यप्रणाली विधायकी अधिकारको स्पष्टता स्थानीय सरकारप्रति जवाफदेही कर्मचारी तन्त्र त्यस्तै स्थानीय तह अन्तर्गत गाउँपालिका नगरपालिका जिल्ला सभा रहनेछन् जिल्ला सभालाई कुनै राजनीतिक अधिकार छैन केवल समन्वयकारी भूमिकामा रहेको छ भने गाउँपालिका तथा नगरपालिकालाई स्व स्वशासन र सहशासन दुवै अधिकार व्यवस्था गरिएको छ स्थानीय शासन सञ्चालन सम्बन्धमा संविधान र सङ्घीय कानुन बमोजिम गाउँसभा र नगरसभाले आवश्यक कानुन निर्माण गर्ने र सोको कार्यान्वयन सम्बन्धी कार्यपालिकाले गर्ने गर्दछ त्यस्तै संविधान अनुसार स्थानीय तहले नगर प्रहरी सरकारी संस्था एफएम सञ्चालन स्थानीय कर स्थानीय सेवाको व्यवस्थापन स्थानीय तथ्याङ्क र अभिलेख सङ्कलन स्थानीय स्तरका विकास आयोजना र परियोजनाहरू आधारभूत र माध्यमिक शिक्षा आधारभूत स्वास्थ्य र सरसफाइ स्थानीय बजार व्यवस्थापन वातावरण संरक्षण र जैविक विविधता स्थानीय सडक ग्रामीण सडक कृषि सडक सिँचाइ स्थानीय अदालत मेलमिलाप र मध्यस्थताको व्यवस्थापन स्थानीय अभिलेख व्यवस्थापन घर जग्गा धनी पूर्जा वितरण कृषि तथा पशुपालन व्यवस्थापन ज्येष्ठ नागरिक अपाङ्ग भएका व्यक्ति र अशक्तहरूको व्यवस्थापन बेरोजगारहरूको तथ्याङ्क सङ्कलन खानेपानी साना जल विद्युत आयोजना तथा वैकल्पिक ऊर्जा विवाद व्यवस्थापन जलाधार वन्यजन्तु खाने तथा खनिज पदार्थ संरक्षण र भाषा संस्कृति तथा ललित कलाको संरक्षण र विकास जस्ता कार्यहरू गर्नुपर्ने हुँदा सोही अनुसारको प्रशासनिक तथा राजनैतिक संयन्त्रको व्यवस्था गर्न आवश्यक हुन्छ त्यस्तै स्थानीय शासन अन्तर्गत चाहिँ स्थानीय सुशासन गुणस्तरीय आधारभूत सेवा प्रवाहमा सबैको सहज पहुँच स्थानीय पूर्वाधार निर्माण लक्षित वर्ग र क्षेत्रको आर्थिक सामाजिक सशक्तिकरण एवं समावेशीकरण सामाजिक परिचालन सहभागितामूलक सा आयोजना तथा विकास स्थानीय जीविकोपार्जन एवं रोजगारी सामाजिक सुरक्षा र स्थानीय तहमा सञ्चालन गर्ने अभियानमूलक संरचनात्मक रचनात्मक कुराहरूको सुनिश्चितता गर्न जरुरी छ यसरी आज हामीले हे हेऱ्यौँ स्थानीय तहको शासन प्रदेश तहको शासन र सङ्घीय तहको शासनमा ती शासनहरूको क्षेत्राधिकार र सङ्घीय तहको शासन प्रदेश र स्थानीय तहको शासनमा के के रहन्छ भन्ने कुरा हेऱ्यौँ अहिलेलाई यति नै धन्यवाद